गोर्खा राज्यको संस्थापक राजा द्रव्य शाहको मृत्युपछि उनका छोरा पुरन्दर शाहले राज्य गरे। उनीपछि उनका छोरा छत्र शाह गोर्खाका राजा भए। तर उनको अल्पायुमा नै मृत्यु भएकोले उनका भाइ राम शाह गोर्खाको राजगद्दीमा आसीन भए। राजा राम शाहले पनि गोर्खा राज्यको विस्तारलाई निरन्तरता दिइरहे। इतिहासमा गोर्खा राज्यको बारेमा यी तथ्यहरूलाई समावेश गरेको भए तापनि के शाह वंशीय राजाहरूले गोर्खा राज्यको विस्तार सहजै गर्न सके त भन्ने सन्दर्भका पूर्ण जानकारीहरू त्यति प्राप्त हुन सकेका छैनन्। यही अधुरो र अस्पष्ट भएका इतिहासका पन्नाहरूलाई आजको कार्यक्रममा केलाउने प्रयास गरेका छौं। यो कार्यक्रमलाई यस च्यानलका नियमित दर्शक तथा शुभेच्छुक आरबी ज्यू र दावा तामाङ ज्यूको अनुरोधलाई स्वीकार गरी तयार गरिएको छ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। राजा द्रव्य शाहको छोरा पुरन्दर शाहले विक्रम सम्वत 1627 देखि विक्रम सम्वत 1662 सालसम्म गोर्खामा राज्य गरे। गोर्खा वंशवाली र राइट वंशवालीमा पनि राजा पुरन्दर शाहले गोर्खामा 35 वर्षसम्म राज्य गरेका थिए भनी उल्लेख गरिएको छ। विक्रम सम्वत 1662 साल ताका राजा पुरन्दर शाहको निधन भएपछि उनका जेठी रानी सत्यवती तर्फका छोरा छत्र शाह गोर्खाको राजगद्दीमा आसीन भए। कतिपय लेखकहरूले राजा पुरन्दर शाहको जेठा छोरा छत्र शाहको नाम क्षेत्र शाह पनि लेखिएको पाइएको छ। राजा छत्र शाह पनि सानैदेखि आफ्ना पिता पुरन्दर शाहको राज्य विस्तारको योजनाबाट प्रभावित भएका थिए। शक्तिशाली राज्यहरूले कुनै पनि बेला गोर्खा राज्यमाथि आक्रमण गर्ने भएकाले पनि आफ्नो राज्यलाई शक्तिशाली बनाउँदै विस्तार गर्ने अभियानलाई अघि बढाए। राजा पुरन्दर शाहको पालामा गोर्खा राज्यको बारपाकसँग सम्झौता भए पनि बेला बेलामा भइरहने विवादले राजा छत्र शाह आजित भएका थिए। त्यसैले उनी राजा हुने बित्तिकै बारपाकमाथि आक्रमण गर्ने योजनालाई अघि बढाउने निधो गरे। हात्ती, घोडा तथा सशस्त्र सैनिकहरूले सुसज्जित गोर्खाली सेनाहरू बारपाकतिर बढे। बारपाकका राजा चाङ्या र सुर्तानले प्रतिकार गर्न आफ्ना फौजहरूलाई पनि तयारी हुन आदेश दिए। बारपाकका फौज र गोर्खाली सेनाहरूको सीमा क्षेत्रमा भीषण युद्ध भयो। यस युद्धमा बारपाकका सेनाहरू पछि हट्न बाध्य हुनु पर्यो। गोर्खाली सेनाहरू अगाडि बढ्दै जाँदा सिन्जुङ क्षेत्रमाथि आधिपत्य कायम गर्न सफल भयो। बारपाकका सेनाहरू भने सिन्जुङ क्षेत्र भन्दा पछि सरे। यसरी बारपाकको अति महत्वपूर्ण क्षेत्रमाथि विजय प्राप्त गर्न सफल भएका राजा छत्र शाहको हौसला बढ्न गयो। यसपछि गोर्खाको पूर्वीय शक्तिशाली राज्य नेपालमाथि आक्रमण गर्न आफ्ना सेनाहरूलाई तयार रहन आदेश दिए। स्वयं राजा छत्र शाह पनि नेपालमाथिको विजय निश्चित गर्न आफै सैनिकहरूको व्यवस्थापनमा खट्न थाले। आक्रमणको लागि हात्तीमा चढी हात्तीको बगलमा 2 ठूला नगरा झुन्ड्याउँदै बजाउँदै नेपालतर्फ प्रस्थान गर्नका निम्ति 2 ठूला नगरा बनाउन लगाए। स्थानीय कालीगढहरूले तुरुन्तै 2 ठूल्ठूला नगराहरू बनाउन सुरु गरे। नगराको मुख्य काठको काम सकिसकेपछि सो नगराको वरिपरि छालाले मोर्न लाग्दै गर्दा राजा छत्र शाहको अचानक निधन भएको खबर सुने। सो खबर प्राप्त गर्ने बित्तिकै राजकीय कालीगढहरूले काम रोकिदिए। केही वर्ष अघिसम्म गोर्खा दरबार रंगमहलको छिडीको कुरामा 2 वटा ठूल्ठूला नगराहरू राखिएका थिए। त्यस नगरामा श्री साके 1531 मासे 5 श्री महाराज छत्र शाह कृति लेखिएको अभिलेख पाइएको छ।
यसरी विक्रम सम्वत 1663 सालमा राजा छत्रसाहको अचानक मृत्यु कसरी भयो भन्ने बारे इतिहासमा खासै चर्चा भएको पाइँदैन। इतिहासकारहरूका अनुसार राजा छत्रसाहले केवल 7 महिना मात्र गोर्खा राज्यको शासन गरेका थिए। राजा छत्रसाहको राजगद्दीमा बसेको 7 महिना पछि नै निधन भएपछि दरबारमा निकै कोलाहल मचिएको थियो। यिनको आफ्नै सन्तान पनि नभएका कारण कसलाई राजा बनाई गोर्खा दरबारमा राख्ने भन्ने कुराको विवाद उत्पन्न भयो। यही विवादलाई साम्य पार्दै भारदारीहरूले राजा छत्रसाहका भाइ रामशाहलाई राजा बनाउने निर्णय लिए। रामशाहको बारेमा इतिहासमा निकै विवाद रहेको छ। विभिन्न लेखक तथा इतिहासकारहरूले रामशाहको बारेमा भिन्न भिन्न तर्कहरू राखेका छन्। कसैले रामशाह राजा छत्रसाहका छोरा भएको जनाएका छन् भने कसैले उनलाई भाइ अथवा सौतेनी भाइ भनी उल्लेख गरेका छन्। तर धेरैजसो इतिहासकारहरूले भने रामशाह राजा छत्रसाहका छोरा भएको कुरालाई भने नकारेका छन्, किनकि यी दुवैको उमेरमा खासै भिन्नता पाइएको छैन। केही इतिहासकारहरूले छत्रसाह र रामशाह बीच 1.5 वर्षको मात्र अन्तर रहेकोले पनि छोरा हुन नसक्ने दावी गरेका छन्। तर रामशाह छत्रसाहका सौतेनी भाइ हुन सक्ने सम्भावनालाई भने व्यक्त गरेका छन्। यति हुँदाहुँदै पनि केही लेखक तथा इतिहासकारहरूले भने छत्रसाह र रामशाह एउटै आमाका दाजुभाइ रहेका र राजा पुरन्दर शाहका कान्छी रानी अम्बावती निसन्तान रहेकी उल्लेख गरेका छन्। तर इतिहासकार बाबुराम आचार्यका अनुसार राजा पुरन्दर शाहको मृत्युपछि उनकी जेठी रानी तर्फका छोरा छत्रसाह गोर्खाका राजा भए। तर राजा छत्रसाहको अल्पायुमा नै मृत्यु भएपछि उनका सौतेनी भाइ रामशाह गोर्खाका राजा भए भनी जनाएका छन्। यसबारे केही लेखक तथा इतिहासकारहरूले एउटा प्रसंगलाई उल्लेख गरेको पाइन्छ। राजा पुरन्दर शाहकै समय ताका उनका कान्छी रानी अम्बावतीको जेठी रानी सत्यवतीसँग विवाद बढेपछि कान्छी रानी गोर्खा दरबार छोडी माइती सल्यानतिर गएकी थिइन्। गर्भवती रहेकी कान्छी रानी अम्बावतीद्वारा सल्यानमा नै छोरा रामशाहको जन्म भयो। राजा पुरन्दर शाहको मृत्युपछि राजा बनेका छत्रसाहको पनि अल्पायुमा नै मृत्यु भएकाले गोर्खामा रहेको भारदारी सभाले सल्यानमा रहेका पुरन्दर शाहका अर्का छोरा गोर्खाको राजा बनाउने निर्णय गरे। यसै अनुरूप कान्छी रानी अम्बावतीलाई फकाई फुल्याई गोर्खा दरबारमा ल्याई उनका छोरा रामशाहलाई गोर्खाको राजगद्दीमा विराजमान गराइयो भनी उल्लेख गरिएको छ। विक्रम सम्वत 1663 ताका राजा बनेका रामशाहको उमेर सो समयमा केवल 20 वर्षको मात्र थियो भनी केही इतिहासकारहरूले बताएका छन्। रामशाह राजा भएपछि आफ्ना पिता पुरन्दर शाह तथा हजुरबुवा द्रव्य शाहको अभियानलाई निरन्तरता दिने निश्चय गरे। यसका लागि सर्वप्रथम उनले लिग्लीकोट नजिकै रहेका ससाना थुमहरूलाई कूटनैतिक तवरबाट गोर्खामा मिलाए। पहिलेदेखि नै गोर्खामाथि लमजुङ राज्यले बेला बेलामा अतिक्रमण गरिरहन्थ्यो। लमजुङको सो कार्य रामशाह गोर्खाका राजा भएपछि पनि रोकिएन। लमजुङको निरन्तर आक्रमणलाई रोक्न राजा रामशाहले गोर्खाली सैन्य शक्तिमा वृद्धि र गोर्खा राज्यको विस्तार अभियानलाई प्रथम प्राथमिकतामा राखे। यही अनुरूप उनले लमजुङको आक्रमणलाई रोक्न मर्साङ्दी नदी किनारमा एक गढीको निर्माण पनि गरे। यसपछि मजुवामाथि आक्रमण गर्न आफ्ना सैनिकहरूलाई आदेश दिए। तर गोर्खाली सैनिकहरू मजुवासँगको युद्धमा व्यस्त भइरहेको बेला लमजुङले अचानक गोर्खामाथि हमला गर्यो। राजा रामशाहले पनि बाँकी रहेका सैनिकहरूलाई लमजुङको विरुद्ध जाइ लाग्न आदेश दिए। आदेश पाउने बित्तिकै गोर्खाली सेनाहरू लमजुङका सैनिकहरूको प्रतिकारमा अघि बढे। यस युद्धमा लमजुङको नराम्ररी हार भयो। लमजुङको हार भएपछि उनीहरूले बार्पक राज्यका भारदारहरूसँग गोप्य षड्यन्त्र रच्न थाले। राजा रामशाहको पालामा पनि
बारपाक राज्यले आफ्नो गुमेको भूभाग लिन विभिन्न योजनाहरू बनाइरहेका थिए। सोही योजना अनुसार बारपाकका केही मानिसहरूले राज्यबाट निष्कासन भएको बहाना बनाई गोर्खामा आएर राजा रामशाहलाई भेट गरे। दयालु स्वभाव पनि भएका राजा रामशाहले उनीहरूलाई सहर्ष स्वीकार गर्दै आफ्नो राज्यमा शरण दिए। तर उनीहरूको गतिविधि गोर्खाको दरबारिया भारदारहरूलाई राम्रो लागिरहेको थिएन। यसपछि उनीहरूले बारपाकीहरूको चियो गर्न थाले। बारपाकीहरूले पनि आफ्नो षड्यन्त्र पर्दाफास भएको ठानी गोर्खा दरबारबाट भागे। यसपछि पनि बारपाकीहरूले राजा रामशाहमाथि आक्रमण गर्ने अभियानलाई भने त्यागेनन्। उनीहरू भेष बदलेर गोर्खा दरबारको नजिकै आएर बस्न थाले। यसरी मौका पर्खेर बसिरहेका बारपाकका मानिसहरूले राजा रामशाह शिकार खेल्न गइरहेको कुरा थाहा पाए। शिकारमा जाँदै गर्दा बाटोमा नै ती मानिसहरूले राजा रामशाहमाथि अचानक आक्रमण गरे। तर तयारी अवस्थामा रहेका गोर्खाली सैनिकहरूले प्रतिरोध गर्दा बारपाकका केही मानिसहरूको हत्या हुन गयो भने केहीलाई पक्रिए। यसरी सो षड्यन्त्रमा राजा रामशाह अलिकतिले मात्र बाँच्न सफल भएका थिए। समातिएका बारपाकीहरूलाई केकार गर्दा उनीहरू लमजुङको जालमा परेर सो घटना घट्न गएको भन्ने बुझेपछि राजा रामशाहले उनीहरूलाई हप्काई दप्काई बारपाकीहरूसँग पुरानो मित्रता कायम राख्ने शर्तमा छोडिदिए। इतिहासकारहरूका अनुसार समातिएका बारपाकीहरूलाई सकुशल मित्रवत रूपमा छोडिएपछि बारपाकीहरू रामशाहसँग ज्यादै प्रभावित भए भनी उल्लेख गरेका छन्। यसपछि बारपाकबाट सन्धि गर्ने प्रस्ताव सहितको चिठी गोर्खा दरबारमा आयो। राजा रामशाहले पत्र पढिसकेपछि आफ्ना भारदारहरूलाई बोलाई चाङ्ग्या सुल्तानहरू ज्यादै बलिया छन्, यिनीहरूलाई जित्न सकिँदैन, अब मितेरी लाउँछु भन्दैछ, यसै बखत छल गरी मारौं भनी आफ्नो कुरा राखे। राजाको इच्छा बमोजिम गोर्खाका भारदारहरूले सो विषयमा बृहत छलफल गरे। भारदारहरूसँगको लामो छलफल पछि राजा रामशाहले पनि चाङ्ग्या सुल्तानको अनुरोधलाई स्वीकार गर्दै दुवै थरीले हात हतियार नल्याई बालुवा बेसीमा मितेरी लाउला भनी पत्रोत्तर पठाए। यसरी दुवैपट्टिका शासकहरू नै आएर मितेरी लाउने ठहर भएकाले गोर्खाका राजा रामशाह लगायतका भारदारहरूले एउटा चाल चल्ने विचार गरे। सो सन्धि हुने भेलामा जान राजा रामशाहको जस्तै अनुहार र जिउडाल भएको मानिसको खोजी सुरु भयो। नभन्दै रामशाह जस्तै अनुहार परेका चौहान नामका एक व्यक्ति फेला परे र उनलाई रामशाह जस्तै वेशभूषा लगाई तयार पार्न थाले। यसका साथै गोर्खालीहरू सन्धि गर्ने समयमा नै बारपाकीहरूलाई खत्तम पार्ने विचार गरी अघिल्लो दिन नै सन्धि स्थलमा बालुवा मुनि हतियार लुकाउने योजनामा सरिक भए। यसपछि तोकिएको दिन र समयमा बारपाकी राजा चाङ्ग्या र सुल्तान पनि पूर्व शर्त अनुसार बिना हात हतियार आफ्ना लावा लस्करका साथ बालुवा बेसी आइपुगे। गोर्खालीहरू पनि रामशाह जस्तै देखिने मानिसलाई गोर्खाको राजा बनाई डोलेहरू र भारदारहरू सहित अघि बढे। यसरी दुवै तर्फका राजा तथा भारदारहरू बेसीतिर झरेपछि गोर्खालीहरूले आफ्नो अनुकूल ठाउँमा उनीहरूलाई राखे। दुवैतर्फ केही समयसम्म कुराकानी भयो। यसको केही समय पछि नै मितेरी लाउने कार्य सुरु हुन गयो। निशस्त्र आएका बारपाकीहरू सो समारोहमा उल्लासका साथ सरिक रहे। त्यति नै बेला गोर्खालीहरूले अघिल्लो दिन बालुवा मुनि लुकाई राखेको हतियारहरू झिकी अचानक बारपाकका मानिसहरूमाथि आक्रमण गर्न थाले। यो देखि बारपाकका मानिसहरूको भागाभाग भयो। सशस्त्र गोर्खालीद्वारा अचानक भएको आक्रमणमा परि बारपाकका राजा चाङ्ग्याको तत्कालै मृत्यु भयो भने चाङ्ग्याका भाइ सुल्तान भाग्न सफल भए। त्यहाँ रहेका धेरै बारपाकीहरूको हत्या गरियो। बचेका केही बारपाकीहरूलाई गोर्खाली भारदारहरूले तिम्रा राजा त मारिए, अब तिमीहरू के गर्छौ भनी सोधे। उनीहरूले हाम्रा राजा मरि गए, एक राजा नमानी हुँदैन, बारपाक तिमीहरूको भयो, अरू मुलुक तिमीहरूको भएको छैन,
अरू मुलुक जित्न हामीहरूलाई पनि अघि सार भनी आफ्नो कुरा राखे। यसपछि गोर्खा राज्यमा बारपाकको विलय भयो। योजना अनुसार काम फत्ते भएपछि गोर्खाली भारदारहरूले यो खबर तुरुन्तै राजा रामशाहलाई जानकारी गराए। यस्तो सुखद समाचार थाहा पाउने बित्तिकै राजा रामशाहले आफ्नो भारदारहरूलाई आदेश दिँदै भने, चाङ्ग्यालाई मारेछौ, बारपाक पनि हात लागेछ, बाँकी रहेका बारपाकीहरू हाम्रा सेवक भए, उनीहरूलाई अघि सारेर 1800 खोला जित्न अघि बढ। राजा रामशाहबाट आदेश पाउने बित्तिकै गोर्खाली सेना तथा बारपाकीहरूको साथ 1800 खोला क्षेत्रमाथि हमला गर्न अघि बढे। गोर्खालीसँगको युद्धमा 1800 खोलाको पनि हार भयो र यो क्षेत्र पनि गोर्खालीको कब्जामा पर्न गयो। यसको केही समयपछि बालुवा बेसी काण्डबाट भागेका बारपाकका राजा चाङ्ग्याका भाइ सुल्तान भने बसेरीमा आई बस्न थालेको खबर गोर्खालीहरूले थाहा पाए। यसपछि राजा रामशाहले जसरी भए पनि सुल्तानलाई मार्न आफ्ना भारदारहरूलाई आदेश दिए। गोर्खाली सेनाको ठूलो दल सल्यानटार हुँदै बसेरीतिर अघि बढ्यो। नभन्दै सल्यानटार र बसेरीलाई पनि कब्जा गर्दै त्यहाँ लुकेर बसेका सुल्तानको गोर्खाली सेनाद्वारा हत्या गरियो। यो घटना भएको केही महिना पछि नै सिमानाको विवाद झिकी गोर्खा राज्यमाथि लमजुङले आक्रमण गर्यो। गोर्खाका सेनाले लमजुङसँग प्रतिकार गरिरहेको बेला तनहुका राजाले गोर्खाको पश्चिममा अवस्थित केही भूभागहरूमाथि कब्जा गर्यो। यसरी लमजुङ र तनहुले एकैसाथ गोर्खामाथि भिन्न भिन्न स्थानहरूमा आक्रमण गरेकाले गोर्खाका राजा रामशाह अझ बढी नै आक्रमक भए। उनले तुरुन्त आफ्ना विशाल सेना तयार पारी तनहुमाथि जाई लाग्न आदेश दिए। नभन्दै गोर्खाली सैनिकहरूले तनहु राज्यको भित्री क्षेत्रहरूमाथि पुग्दै सशक्त ढंगले भीषण आक्रमण गरे। यो आक्रमणबाट तनहुका फौजहरूको केही लागेन। अन्ततः तनहुका राजा तुलासेन भागेर रिसिङ गए। यसरी तनहुका धेरै स्थानहरूमा गोर्खालीहरूले कब्जा गरे। गोर्खालीको आक्रमणबाट तनहुको हार भएपछि लमजुङ राज्य पनि हच्कियो र उनका सेनाहरू पछि हटे। राजा रामशाहले आफ्नो गोर्खा राज्यको विस्तार अभियानलाई जीवनको अन्तिम कालसम्म कायम नै राखे। राज्य कमजोर हुने बित्तिकै छिमेकी राज्यहरूले कुनै पनि बेला आक्रमण गरी गोर्खा राज्यको नामो निशान मेटाउने भएकाले राजा रामशाह जहिले पनि सतर्क रहन्थे। आफ्नो सेनालाई सशस्त्र र शक्तिशाली बनाउन उनी आफै अग्रसर हुन्थे। यसरी राजा रामशाहले गोर्खामा सल्यानकोट, बारपाक, मैदी, मजुवा, स्यारथान, 1800 खोला, बसेरी, चरङ्गी, निवारचोक, फिर्केप, धादिङ, रुद्रबोट आदि विभिन्न क्षेत्रहरू विजय गरी गोर्खा राज्यलाई विशाल र शक्तिशाली राज्य बनाए। राज्य विस्तारको क्रममा नै केही इतिहासकारहरूले राजा रामशाहले तिब्बतसँग विवाद बढ्न गई तिब्बतको केरुङमाथि आक्रमण गरेका थिए भनी उल्लेख गरेका छन्। तर यसबारे अन्य थप प्रमाणहरू भने फेला परेको छैन। त्यसैले पनि सो प्रसंग सत्य नरहेको कुरा अन्य इतिहासकारहरू बताउँदछन्। यस प्रकार राजा रामशाहको पालामा गोर्खा राज्यको सिमाना पूर्वमा त्रिशुली, पश्चिममा तनहु, दक्षिणमा महाभारत पर्वत श्रृंखला र उत्तरमा तिब्बत र रसुवासम्म फैलिएको थियो। तर विभिन्न समयमा भएको युद्धमा गोर्खाली सेनाका नायकहरूले आफ्नो ज्यान पनि गुमाउनु परेको थियो। जस मध्ये राज्य विस्तारको अभियानमा सक्रिय भूमिका निर्वाह गर्दै गर्दा भवानी पाण्डे, पिरू राणा, गणेश पाण्डे जस्ता केही बहादुर सेना नायकहरूले वीर गति प्राप्त गरेका थिए। राजा रामशाहका दुई रानीहरू थिइन्। जेठी रानी रत्नावती मुसिकुटे राजाका छोरी थिइन् भने कान्छी रानी पाल्पाको सेन वंशका राजकुमारी विष्णावती थिइन्। यिनी कान्छी रानी विष्णावतीको नाम पछि रामशाहले नयनावती राखिदिएका थिए। यसरी राजा रामशाहले 27 वर्षसम्म गोर्खामा राज्य गरे र विक्रम सम्वत 1690 सालमा उनको मृत्यु भयो। तर केही इतिहासकारहरूका अनुसार उनले गोर्खामा 33 वर्षसम्म राज्य गर्दै
विक्रम सम्वत 1696 सालमा मृत्यु भएको थियो भनी उल्लेख गरेका छन्। उनको मृत्युपछि उनका छोरा डम्बर शाह गोर्खाका राजा भए। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।